नमस्कार। तपाईँलाई उच्च बौद्धिकता भएको मान्छे कस्तो व्यक्ति जस्तो लाग्छ? के पढेको कुरा छिटै सम्झने, गणित छिटो हल गर्न सक्ने, एक्जाममा धेरै मार्क ल्याउने व्यक्तिलाई उच्च बौद्धिकता भएको मान्छे जस्तो लाग्छ? यदि लाग्छ भने सुन्नुहोस्। किताबी कुरा सम्झने, छिटो सम्झने मानिसलाई मात्र हामी उच्च बौद्धिकता भएको मानिस भन्दैनौँ। जब मानिसले आफूले पढेको कुरालाई चाहिँ रियल लाइफमा व्यवहारमा उतार्नुहुन्छ अथवा व्यवहारमा प्र्याक्टिसमा ल्याउनुहुन्छ, उहाँ नै उच्च बौद्धिकता भएको मान्छे भन्छौँ। मेरो जीवनको एक्सपिरियन्समा मैले स्वदेश, मेरो देश नेपाल र मैले विदेशमा पनि मैले डिग्रीहरू हासिल गरेँ। त्यो एक्सपिरियन्सले मैले के फिल गरेँ भने हाम्रो नेपालको पढाइले मेमोरी अथवा पढेको कुरा सम्झिने सक्ने मानिसलाई चाहिँ उच्च बौद्धिकता भएको मानिसको रूपमा राखेको कुरा मलाई अनुभूत भएको छ। हामी नेपालमा जाँच लिन्छौँ, कुनै कुरा पढेको कुरालाई चाहिँ सर्र एन्सर लेख्न सक्यो भने उसले धेरै मार्क्स पायो र ऊ चाहिँ एकदम ट्यालेन्टेड मान्छेको रूपमा हामी लिन्छौँ। तर मैले विदेशमा पढाइ गर्दाखेरि के पाएँ भने हामीले पढेको कुरालाई प्र्याक्टिकल्ली अप्लाई गर्न सक्यौँ भने हामी ट्यालेन्टेड मान्छे हुन्छौँ। जस्तै स्कुल लेभलमा गणितमा हाम्रो नेप्लिज कन्टेक्स्टमा के छ भने न्युमेरिकल प्रब्लम दिएको हुन्छ, ल यहाँबाट ब्याज दर निकाल भनेर विद्यार्थीहरूलाई ब्याज दर निकाल्न दिइन्छ र ब्याज दर त्यसरी नै निकाल्न सिकाइन्छ पनि। त्यही कुरालाई हामीले व्यावहारिक रूपमा यदि ल्याउन सक्ने हो, विद्यार्थीहरूलाई व्यावहारिक रूपमा त्यही कुरालाई रिलेट गर्न सक्यौँ भने चाहिँ हाम्रो पढाइ इफेक्टिभ हुन्थ्यो। जस्तै यही सिचुएसनमा हामीले एउटा सिनेरियो दिन सकिन्छ। तिमी दुईटा ब्याङ्कमा जाँदैछौ। एउटा ब्याङ्कमा तिमीले लोन लियौ भने तिम्रो ब्याज दर 4% छ, अर्को ब्याङ्कमा लोन लियौ भने तिम्रो ब्याज दर 4.5% छ। अब तिमीले त्यो एउटा सर्टेन अमाउन्टको ब्याज दर 1 वर्षमा त्यो दुईटा ब्याङ्कमा कति लाग्छ निकाल र तिमीलाई त्यसको बेसिसमा कुन ब्याङ्कबाट तिमीलाई लोन लिँदा ठिक जस्तो लाग्छ उत्तर देऊ भन्ने तरिकाले हामीले एउटा सिनेरियो बनाएर स्टुडेन्टलाई कुनै पनि प्रब्लम्सहरू हल गर्न दियौँ भने त्यसले रियल सेटिङमा पनि त्यो प्रब्लम सल्भिङ स्किल्सलाई चाहिँ एप्लिकेसन गर्नलाई उनीहरूलाई कन्सेप्ट दिन्छ र त्यस कारणले गर्दा उनीहरूले पढेको कुरा पछि आफ्नो रियल लाइफमा पनि अप्लाई गर्न सक्छन्। म पनि एउटा शिक्षक हुँ। म नर्सिङको विद्यार्थीलाई पढाउँछु र हाम्रो नर्सिङमा पनि कति कुराहरू थ्योरीमा छ तर प्र्याक्टिकलमा त्यसलाई फोकस गरिएको छैन। र मेरो एक्सपिरियन्समा पनि हामी नेप्लिज सोसाइटीको मानिसहरू अलि पर्फेक्सनिजम खोज्छौँ। विद्यार्थीको एन्सर एकदम 100% राम्रो भयो भने हामीले त्यो विद्यार्थीलाई राम्रो भन्छौँ। अझै कति ठाउँमा त टिचरहरूले आफूले जुन एन्सर लेखाइदिनु भयो विद्यार्थीले त्यही एन्सर लेख्यो भने मात्र त्यो विद्यार्थीले राम्रो गरेको छ भन्ने टिचरहरूलाई भान हुन्छ। तर त्यो गलत हो। जब हामीले विद्यार्थीलाई आफ्नै तरिकाले सोच्ने मौका दिँदैनौँ, उसबाट पर्फेक्ट एन्सर खोज्छौँ भने विद्यार्थीमा हीनता बोधको कम हुन्छ र उसले फरक तरिकाले कुनै पनि कुरालाई सोच्न सक्दैन र त्यसले क्रिएटिभिटी आउन दिँदैन। र हामीले अर्को कुरा पनि के विचार गर्नुपर्छ भने हामीले हाम्रो कन्टेक्स्टमा क्वान्टिटी ओभर क्वालिटी खोज्छौँ। टिचरले विद्यार्थीलाई कति पढाउनु भयो, कति घण्टा पढाउनु भयो त्यसमा फोकस गर्छौँ।
यसमा फोकस गर्दैनौँ कि टिचरले पढाएर विद्यार्थीले कति सिक्यो, के सिक्यो भन्ने कुरामा फोकस गर्दैनौँ। त्यही भएर हाम्रो थिङ्किङलाई चाहिँ हामीले सिफ्ट गर्न जरुरी छ। हामीले पढाएको कुराले विद्यार्थीले के फाइदा लिन सक्यो त, कतिको रियल लाइफमा एप्लाई गर्न सक्यो, कतिको स्किल्सहरू उसले सिक्यो भन्ने कुराहरूमा फोकस गर्नुपर्ने हुन्छ। त्यसकारण यदि हायर इन्टेलिजेन्स हामी खोज्छौँ, क्रिएटिभिटी खोज्छौँ, हामी हाम्रो विद्यार्थीहरूमा, हाम्रो बच्चाहरूमा खोज्छौँ भने उहाँहरूबाट मिस्टेक्सहरू हामीले एक्सेप्ट गर्न सक्नुपर्छ र उहाँहरूले पढेको कुरालाई चाहिँ रियल सिचुएसनमा, व्यवहारमा अप्लाई गर्ने वातावरण हामीले बनाउन दिनुपर्छ। लाग्छ यो कुराले चाहिँ हामीले हाम्रो विद्यार्थीको एडुकेसनमा हामी चेन्ज ल्याउन सक्छौँ र उहाँहरूलाई क्रिएटिभ उहाँहरूको क्रिएटिभिटी हामी बढाउन सक्छौँ। धन्यवाद।